आउनुहोस् अब आजको जुन श्लोकहरू छ बडो सुन्दर सुन्दर श्लोकहरू जसको हामी अनुशीलन गरौँ। श्लोक नम्बर 12। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। वास्तवमा भगवत प्राप्ति एकदम सरल साधन हो। परमात्मा को प्राप्ति गर्नु सरल साधन हो। तैपनि भगवान को आश्रय मनुष्यहरू लिँदैनन्। यो जुन श्लोक छ यसको पदच्छेद पहिले गरौँ। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्तः इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिः भवति कर्मजा। अब हेर्नुस्, काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्तः इह यो मानुष्य लोके, यो मनुष्य लोकमा तल छ मानुष्य लोके, यो मनुष्य लोकमा कर्मणाम सिद्धिम काङ्क्षन्तः, कर्मणाम कर्मको सिद्धिम माने फललाई काङ्क्षन्तः चाहने वाला व्यक्तिहरू के गर्छन्? उनीहरू देवताहरूको यजन्ते पूजा गर्दछन्। ही किनकि कर्मजा सिद्धि क्षिप्रम भवति, कर्मबाट उत्पन्न हुने सिद्धि क्षिप्रम भनेको चाँडो नै भवति मिल्दछ। अब सुन्नुहोस् राम्ररी, भगवान श्री कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् कर्म, पहिले अलिकति यसलाई बुझ्ने चेष्टा गरौँ पूर्वका श्लोकहरूका कुरा। कर्म त गर्नै पर्दछ, तर जुन कर्म गर्दा गर्दै हामी भव पार उत्रिन सक्दछौँ त्यो कर्मको अर्थ हो कर्मयोग। कर्मयोगको अर्थ के हो भनेको त्यो समतामा रहेर, एकाग्रतामा रहेर, निष्काम भावले कुनै पनि आकांक्षा, अपेक्षा, स्पृहा, ममता नराखिकन जुन कर्म गरिन्छ त्यो कर्म निश्चित रूपमा हाम्रो मनुष्य जीवनको उद्धारको लागि हुन्छ। तर प्राय हाम्रो आदत कस्तो छ? हाम्रो आदत छ हामी कुनै न कुनै फलको अपेक्षा नराखिकन, फलको कामना नराखिकन कुनै पनि काम हामी गर्न सक्छौँ। कुनै पनि संसारको सामान्य रीति स्थितिमा त कामना गर्छौँ नै गर्छौँ। मानिलिनुहोस् कुनै पनि कसैको पनि घरमा या कुनै व्यक्तिलाई तपाईले केही सघाउनु भयो, सपोर्ट गर्नुभयो, जब तपाईलाई जरुरत पर्दछ, यदि त्यो जसलाई तपाईले बार बार सपोर्ट गर्नुभयो, यदि त्यो व्यक्तिले आएर तपाईलाई जरुरत परेको बेलामा तपाईलाई उसले सपोर्ट गरेन भने तपाईलाई बडा दुःख लाग्दछ। हेर्नुहोस्, मैले यत्रो काम गरेँ, मैले यति धेरै उसलाई पर्दाखेरि गरेँ, तर खोइ मलाई पर्दाखेरि को आउने रहेछ भन्ने मनमा एउटा निराशा उत्पन्न हुन्छ, हताशा उत्पन्न हुन्छ। तर यति मात्र नभएर हामी जुन भगवत आराधना गर्दछौँ अथवा देवी देवताहरूका पूजा गर्दछौँ, यो देवी देवताहरूको पूजा गर्दा अथवा भगवत आराधना गर्दा पनि हाम्रो अपेक्षा त हुन्छै हुन्छ। हामीलाई कुनै न कुनै वस्तुको कामना त हुन्छै हुन्छ, हैन? जसरी हामी मन्दिरहरूमा हेर्नुहोस्, प्राय देवीका मन्दिरमा, हनुमानजीका मन्दिरमा, यी मन्दिरहरूमा, भगवान शिवका मन्दिरहरूमा मान्छेहरूको घुइँचो लाग्दछ, लामो लामो लाइन लाग्दछ। त्यसमा पनि कुनै एक दुईवटा चमत्कारिक घटना घटे भने त यी देवता अत्यन्त सिद्धि दिनेवाला छन् भनेर मान्छेहरू लाइन लाग्दछन्। अनि सबै जो मान्छे जान्छ त्यो लाइन लागेको, तपाईँ त्यो लाइनमा हेर्नुहोस्, हर व्यक्तिको आँखामा कुनै न कुनै फलको अपेक्षा छ, कुनै न कुनै फलको
चाहना छ। फल बिना कोही पनि कहीँ पनि जाँदैन। यहाँसम्म भगवानको मन्दिरमा गएर भगवानको मन्दिरमा हामी मनबाट संकल्प गर्दछौँ, म तपाईलाई 11 रुपियाँ अथवा 21 रुपियाँ अथवा 101 रुपियाँको पूजा गर्दछु, यो फल ल्याएर म चढाउँदछु, हे भगवान मेरो यो काम गरिदिनुहोस्। हामी भगवानको पूजा गर्दाखेरि, परमात्माको पूजा गर्दाखेरि बहुत थोरै दिएर धेरै धेरैको अपेक्षा हामी भगवानसँग राख्दछौँ। प्राय हेर्नुहोस्। तर यसमा जुन यो श्लोकमा भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? काङ्क्षन्त कर्मणाम सिद्धिम यजन्त इह देवता। यो मनुष्य लोकमा जसलाई कर्मको सिद्धिको अपेक्षा छ, यहाँ सिद्धि शब्दको अर्थ हो फलको चाहना छ। कुनै पनि कर्म गर्यो, त्यो कर्मको फलको उसले चाहना गर्दछ। प्राय लौकिक चाहना त हुन्छै हुन्छ कि मेरो छोराछोरीलाई यस्तो होस्, मेरो पत्नीलाई यस्तो होस्, मेरो पतिलाई यस्तो होस्, मेरा सबै प्राय त्यो हुन्छ। एउटा माताले मलाई सोध्नु, गुरुजी म 5 वटा मन्त्रको जप गर्दछु, अरू पनि कुनै मन्त्रको जप गर्नु छ र मेरो भलो हुन्छ भने भन्नुहोस् भन्दा मैले ती मातालाई सोधेँ, माता यी 5 वटा मन्त्र कति जप गर्नुहुन्छ र किन जप गर्नुहुन्छ भन्दा ती माताले भनिन् कि यो मन्त्रको जप म 1 माला गर्दछु, यो मेरो फलाना छोराका लागि। एउटा मन्त्रको जप म 1 माला गर्दछु, यो मन्त्र मेरी छोरीका लागि। एउटा मन्त्रको जप म गर्दछु, यो मन्त्र मेरो नातिको लागि भनेर ती माताले मलाई भन्नुहुन्थ्यो। र गुरु महाराज यदि स्ट्रङ कुनै बलियो अर्को मन्त्र छ भने मलाई बताउनुहोस्, ताकि मेरो परिवार सुखी रहोस्, आनन्दित रहोस्। म यस कारणले कुनै मन्त्रको जप गर्न चाहन्छु। भावना राम्रो छ कि घरका परिवारका सबै सुखी रहन्, तर परमात्माको आराधना गरेपछि आराधनाको फल नै परमात्माको कृपा हो। तर पनि हामी थोरै चाहना गरेर धेरै गुमाउँछौँ। थोरै चाहना गरेर। मैले सुनेको छु, एकपल्ट एउटा जेलमा देशको सबैभन्दा ठुलो राजा जेलमा प्रवेश गरे, राष्ट्रपति अथवा राजा। जेलमा भएका कैदीहरूलाई हेर्नका लागि राजा गए। घुम्दै गए अनि सबै कैदीहरूलाई उनले सोध्दै गए। अब जेलरहरू पनि एकदम डरले आछु भएछन्, कहीँ शिकायत त गर्दैनन्, केही त भन्दैनन्। अनि कसैलाई सोद्धाखेरि भाइ तिमी जेलमा ठिक छौ भन्दा ह महाराज ठिक छु, केही चाहिन्छ तिमीलाई? ह महाराज केही चाहिन्छ। के चाहिन्छ भन्दा मेरो आहार अलिक धेर छ, तर यो जेलमा खाना बहुत कम्ती दिन्छन्, तपाईँ कृपा गरिदिनुहोस् कि मलाई पर्याप्त भोजन 3 टाइम मलाई मिलोस्। राजाले आज्ञा गरे, तुरन्त लेख्यो, काम भइहाल्यो, सुरु भइहाल्यो। अगाडि अर्को कोठामा गए, कैदीलाई सोद्धाखेरि कैदी तिमीलाई सब ठिक छ भन्दा महाराज केही चाहिन्छ भन्दा बस यो कोठा अलिक सानो भयो, अलिक ठुलो कोठा भएदेखि बस्न सजिलो हुन्थ्यो। र ठिक छ, यसलाई अर्को कोठा देऊ। फेरि अर्को कैदीकोमा जाँदाखेरि अर्को कैदीले भन्यो, महाराज अब जाडो महिना आउँदैछ, यी कपडाहरू पर्याप्त दिँदैनन्, राति सुत्न राम्ररी पाइँदैन, त्यसकारणले अलिकति ओढ्ने ओछ्याउने कपडाहरू पर्याप्त दिए हुन्थ्यो। यस्ता कुराहरू भन्दै जाँदाखेरि बीचमा लगभग एउटा कैदी फेला पर्यो। त्यो कैदीकोमा राजा पुग्दाखेरि कैदीले दण्डवत प्रणाम गर्यो राजालाई। ऊ जान्दछ राजा को हो भनेर, राष्ट्रपति को हो भनेर ऊ जान्दछ। अनि राजाले सब ठिक छ बाबु भन्दा हाँ महाराज ठिक छ। केही चाहिन्छ तिमीलाई भन्दा महाराज चाहिन, तपाईँलाई बहुत कुरो चाहिएको छ, हजुरले पक्का दिनुहुन्छ? सेवकले भन्दछ, सचिवले भन्दछ, यी सर्वोत्कृष्ट शक्ति भएका व्यक्ति हुन्, यिनको आज्ञाले सब कुरो सम्भव छ, माग जे माग्छौ भन्दा महाराज म एउटा कुरो माग्न चाहन्छु। के माग्छौ? माग, जे माग्छौ म दिन्छु। जेलरहरूलाई सोध्यो, यो मान्छेको यहाँ कस्तो छ हावभाव चालचलन? एकदम राम्रो छ महाराज, यो ठिक छ मान्छे, यसलाई जे चाहिन्छ त्यो हामी प्रदान गर्छौँ, यसलाई सोध्नुहोस्
भन्दा उसलाई सोद्धाखेरि उसले के भन्छ, महाराज मलाई बस एउटै मात्रै कुरो चाहिन्छ, यो जेलभित्र मलाई बस्ने इच्छा छैन, म कहिल्यै पनि गलत काम गर्दिन, मलाई जेलबाट मुक्ति दिलाइदिनुहोस्। बस यति भन्नुको जरुरत थियो। राजाले तुरन्त आज्ञा गरे, ताला खोलाए र आफ्नो साथमा लिएर त्यो कैदीलाई लिएर राजा बाहिर निस्किएर उसलाई मुक्त गर्दै। राजा जेलमा गए, सबै कैदीहरूलाई सोधे, तर सबै कैदीहरूको आफ्नो आफ्नो अपेक्षा, आकांक्षा, इच्छाहरू छ। कसैलाई जेलभित्र अलिकति खाना धेर चाहिएको छ, कसैलाई जेलभित्र कपडा न्यानो चाहिएको छ, कसैलाई जेलभित्र अलिक फराकिलो कमरा चाहिएको छ, कसैलाई जेलभित्र तास जुवाहरू खेल्ने केही साधनहरू चाहिएको छ, कसैलाई जेलभित्र अरू केही सामग्री चाहिएको छ। तर कोही कोही यस्तो बुद्धिमान हुन्छ जसले राजाको महत्त्वलाई जान्दछ, उसले माग्दछ म जेलबाट मुक्त हुन चाहन्छु। सज्जन हो, हामीले मनुष्यको जीवन पाएका छौं, अनमोल जीवन पाएका छौं। नरत्वम दुर्लभम लोके नृदेहमाद्यम सुलभम सुदुर्लभम उत्तम मानखो खण्ड भरथनु श्रेष्ठ कुली शिरदार। एउटा अत्यन्त देव दुर्लभ मनुष्यको जीवन हामीले पाएको छ। अनि यो देव दुर्लभ मनुष्यको जीवनमा पनि हामीले सनातन धर्मको उद्गम स्थल यस्तो पवित्र धरामा, यस्तो पवित्र वसुन्धरामा हामीले जन्म पाएका छौं। त्यसमा पनि हरितन्त्र नामको शास्त्रको आधारलाई लिने हो भने हजारौं लाखौं वर्षसम्म भिन्न भिन्न देवताहरूको उपासना गरेपछि अन्तिम भक्ति श्री कृष्णको भक्ति प्राप्त हुन्छ। हरितन्त्रमा यस्तो लेखेको छ। सौभाग्यवश हामीलाई कृष्ण भक्ति पनि प्राप्त भएको छ। अब कृष्ण भक्तिमा तारतम महामन्त्र लिने जरुरत छ र कृष्ण भक्ति प्राप्त भएपछि अब जब राजाधिराज साक्षात पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा, जो देवताका पनि राजा हुनुहुन्छ, इन्द्र चन्द्र वरुण कुबेरको पनि राजा हुनुहुन्छ, ब्रह्मा विष्णु महेश नारायण त्रिगुणको पनि राजा हुनुहुन्छ र अक्षर ब्रह्मको पनि राजा, यानी सबैको राजा, जसलाई श्रीमद् भागवतमा जन्माद्यस्य यतोन्मयादि तरतश्चार्थेषु विज्ञस्वराट् यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यम परम धीमहि। स्वराट राजा भनेर जुन परमात्मालाई भनेको छ, जब त्यस्तो राजा, सर्वोत्कृष्ट राजाको हामी भक्त भयौं, हामी सुन्दर साथ भयौं, हामी ती राजाका अंगना भयौं, उनकी सखी हामी भयौं भने अब हामीले ती परमात्माका अगाडि संसारका साना साना भोग माग्ने अथवा त परमात्मालाई यो भन्ने, प्रभु मलाई अरू केही पनि चाहिँदैन, मलाई हजुरको चरण शरणमा लिनुहोस्, पुगिहाल्नु नि। यो श्लोकमा भगवानले भन्नुहुन्छ कि संसारको फलको चाहना गर्ने व्यक्तिहरू देवताहरूको उपासना गर्दछन्। देवताहरूको उपासना गर्दछन् किन भन्दा कर्म, यो मनुष्य लोक एउटा विशेष लोक कस्तो छ भन्दा मनुष्य लोकमा कर्म गर्यो भने कर्मको आधारमा फल पाइन्छ। कोही पुण्य प्राप्ति गरेर स्वर्ग पुग्यो, तर स्वर्ग पुगेर स्वर्गमा नन्दन वनमा कल्प वृक्षको मुनि बसेर म माला जाप गरेर भक्ति गरेर भगवत प्राप्ति गर्छु भन्ने अथवा कृष्णलाई प्राप्ति गर्छु भन्ने कसैको मनमा इच्छा भयो स्वर्गमा भने त्यो त्यहाँ स्वर्गमा यो साधन उपलब्ध छैन, यो सुविधा स्वर्गमा छैन। मनुष्य लोकमा मात्र यो सुविधा उपलब्ध छ। मनुष्य लोकमा पनि जो मनुष्य जाति छ उनलाई मात्रै यो सुविधा उपलब्ध छ। उनले जस्तो कर्म गर्दछ कर्मको आधारमा उनले फल प्राप्ति गर्न सक्दछ। मनुष्य लोकमा पनि मनुष्यदेखि इतर जो पनि प्राणीहरू छन् उनीहरू कर्म गर्दछन्। कर्मको आधारमा उनीहरूले सुख दुःख इत्यादि
तर कर्मद्वारा उपलब्धि भन्ने कुरो केवल मनुष्यले मात्र गर्न सक्दछ, किनभने मनुष्य विवेकी प्राणी हो। त्यसकारणले श्रीमद् भगवत गीताको 15औं अध्यायको सायद तेस्रो या चौथो श्लोकमा भगवान भन्नुहुन्छ, नरूपमस्येह तथोपलभ्यते नान्तो न चादिर न संप्रसिद्ध अश्वत्थमेनं सुविरूढमूल मसंग शस्त्रेण दृढेन छित्त्वा तत कर्मानुबन्धीनि मनुष्यलोके। अघिल्लो या पछिल्लो श्लोकको अन्तिम चरण हो। मनुष्यलोके कर्मानुबन्धीनि, यो मनुष्यलोकमा जस्तो कर्म उसले गर्दछ त्यो कर्मको आधारमा उसले फल प्राप्ति गर्न सक्दछ। तर हाम्रो जन्म जन्मको स्वभावले गर्दाखेरि हामी पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई पाइसकेपछि पनि ती कैदीहरूले साना साना सुविधाहरूलाई मागे झैं हामी यी देवताहरू जो स्वयं मुक्त छैनन्, देवताहरूले मुक्ति पाएको छैनन्, देवताहरूले पनि मुक्ति चाहे भने मनुष्य लोकमा मनुष्य भएर आउनु पर्दछ र कोही साँचा सद्गुरुको चरणमा बसेर, सद्गुरुको आश्रयमा बसेर, सद्गुरुको चरणारविन्दको सन्निकटमा बसेर अनि उसले उपासना आराधना गरे भने ती देवताहरूले मोक्ष पाउन सक्दछ। त्यसकारणले मोक्ष त मनुष्यले पाउन सक्दछ, तर मनुष्य साना साना कुरोमा भुलिएको छ। देवताहरूको आराधना गर्दाखेरि देवताहरू कुनै कुनै देवताहरू चाँडो प्रसन्न हुन्छन् र हामीले मागेका कुरा तुरन्त पाइन्छन्। यहाँ भगवान भन्नुहुन्छ नि, सिद्धि भवति कर्मजा। कर्मजा भनेको कर्मबाट उत्पन्न भएको सिद्धि। क्षिप्रम, क्षिप्रम हि मानुषे लोके, क्षिप्रम भनेको तुरन्त प्राप्त हुन्छ। देवताको आराधना गर्यो, यी पंक्तिहरूमा जस्तो हनुमान चालिसामा पंक्तिहरू छन्, अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता नाशे रोग हरे सब पीरा जपत निरंतर हनुमत बीरा भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनावे। यी सब पंक्ति अमर पंक्तिहरू नहुने हो भने हनुमानजीलाई कसले पुग्दछ? तर भरोसा छ, हनुमत उपासना गरे भने कुनै पनि भूत प्रेत पिशाचले सताउन सक्दैन। सम्पूर्ण प्रकारका रोग र शोक नष्ट भएर जान्छन् इत्यादि कुराहरू। त्यसकारणले यसरी तुरन्त सिद्धि प्राप्त गर्न सक्ने हुनाले मान्छेहरूले मलाई छोडेर उनीहरूले देवताहरूको उपासना गर्दछन्। अब भगवानले कर्मकै अर्को कुरो भन्नु भन्दाखेरि आउनुहोस् यहाँनेरि अब यो 13 र 14 श्लोकमा यो संसारमा एउटा बहुत ठुलो विषय छ र यो ठुलो विषयको मूल अर्थ यो हो कि जस्तो यो वर्ण व्यवस्था इत्यादि कुरो छ। यो वर्ण व्यवस्थाको सन्दर्भमा भगवान श्री कृष्ण यो 4 अध्यायको 13 श्लोक र 14 श्लोकमा भन्नुहुन्छ। अब हेर्नुहोस्, अगाडि भगवानले के भन्नुभयो, अर्जुन मेरो जन्म पनि दिव्य छ, मेरो कर्म पनि दिव्य छ। भगवानको कर्म कसरी दिव्य छ यस सन्दर्भमा यो श्लोक राम्ररी हेर्नुहोस्। पहिले श्लोकको उच्चारण गरौँ। चातुर्वर्ण्यं मया श्रेष्ठं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। यो जुन 4 वर्ण छ, भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुन यो 4 वर्ण मैले नै, यानी भगवानको कर्म पनि दिव्य छ, जन्म पनि दिव्य छ। भगवान के गर्न सक्नुहुन्छ? पहिले यो श्लोकको अर्थ राम्ररी हेरौँ। अर्जुन चातुर्वर्ण्यम पदच्छेद मया सृष्टम गुण कर्म विभागश तस्य कर्तारम अपि माम विद्धि अकर्तारम अव्ययम्। मया चातुर्वर्ण्यम मया,
मया भनेको मैले, गुण कर्म विभागसह, गुण र कर्मलाई आधारमा लिएर, अथवा गुण यानी स्वभाव, सतोगुण रजोगुण तमोगुण, गुण र यानी स्वभाव र कर्मको आधारमा यिनलाई विभाग गरेर चातुर्वर्ण्यम सृष्टम, मैले 4 वर्णको सृष्टि गरेँ। हेर्नुस्, तस्य त्यो सृष्टिको कर्तारम अपि, म कर्ता भए तापनि, माम म अव्ययम अकर्तारम विद्धि, म ती 4 वर्णको सृष्टि गर्नेवाला कर्ता भए तापनि मलाई अविनाशी अकर्ता तिमीले सम्झ। हेर्नुस्, गुण र भगवानलाई, भगवानको जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ। भगवान कर्ता हुनुहुन्छ। यो 4 वर्ण जुन छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र, यो 4वटा वर्ण भगवान हुनुहुन्छ। मैले नै मया भनेको मैले नै सृष्टि गरेको। तर वास्तवमा कुरो के छ, यसलाई अलिकति यो शब्दलाई केलाउनुहोस्। मैले यी 4 वर्णको सृष्टि कसरी गरेँ भन्दा गुण र कर्मको आधारमा गरेँ। यानी प्रारम्भमा जब मानवीय सृष्टि गर्दाखेरि भगवानले यी 4 वर्णको सृष्टि गर्दाखेरि गुणको आधारमा, गुण माने स्वभाव, स्वभाव भने कसरी भन्दा जुन व्यक्तिमा, जुन सृष्टि गर्दा जुन व्यक्तिमा सतोगुण प्रधान छ, हामी जब 17वां अध्यायतिर पुग्छौं त्यतिखेर गुणत्रय विभाग योग आदिमा हामी सतोगुण क्या हो, रजोगुण क्या हो र तमोगुण क्या हो त्यसलाई हेर्नेछौँ। सतोगुण प्रधान भएको व्यक्तिलाई भगवानले भन्नुभयो यो ब्राह्मण हो। अनि जसमा रजोगुण प्रधान छ तर सतोगुण न्यून छ, यानी रजोगुणको भाव उसमा अत्यन्त धेरै छ तर सतोगुण पनि त्यसमा छ, तर सतोगुण धेरै छैन, कम छ। त्यसलाई भगवानले भन्नु यो रजोगुणी छ, त्यसले गर्दा यो क्षत्रिय भयो। अनि जब भगवानले रजोगुण प्रधान भएको र तमोगुण कम भएको त्यस्तो खालको व्यक्तिलाई देखेपछि यो वैश्य हो। अनि अर्को कुरो, जब तमोगुणको मात्र प्रधानता जसमा छ त्यो शूद्र हो। शूद्र भनेको सानो, यो ठुलो भन्ने कुरो त भगवानले भन्नुभएकै छैन। तपाई वेदमा हेर्नुहोस्, भगवान भन्नुहुन्छ मुखात अग्नि अजायत, मुखबाट अग्नि र ब्राह्मणलाई भगवानले मुखबाट प्रकट गर्नुभयो। भगवानले बाहुराजन्य आफ्ना पाखुराबाट क्षत्रियहरूको सृष्टि गर्नुभयो। अनि उहाँले जङ्घाबाट, तिघ्रा जङ्घाबाट वैश्यहरूलाई उत्पन्न गर्नुभयो। अनि पदभ्याम शूद्र अजायत, आफ्नो श्री चरणारविन्दबाट शूद्रलाई तपाईले भगवानले प्रकट गर्नुभयो। त्यसकारणले यो के भयो भने हजारौं वर्ष अगाडि हेर्नुहोस्, 4थो अध्यायमा नै भगवानले के भन्नुभयो भने धेरै लामो समयसम्म चल्दै आउँदा यो योग नष्ट भ्रष्ट भयो। यसरी नै यो वर्ण व्यवस्था चल्दै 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 आउँदाखेरि पछि गएर वर्ण व्यवस्थालाई जन्मको रूपमा आधार मान्न थाल्यो, कर्मको रूपमा आधार मान्न थालेन। जन्मको रूपमा आधार मान्न थाल्यो। अनि जन्मको रूपमा आधार मानेपछि के भयो त भन्दाखेरि अनि मान्छेहरू, एउटा मान्छे जन्मिने बित्तिकै सर्वश्रेष्ठ, अनि एउटा मान्छे जन्मिने बित्तिकै यो बिल्कुल तल्लो दर्जाको भन्न मान्न थाल्यो। वास्तवमा यसलाई हामीले यसरी लिन सक्दछौँ, ब्राह्मणलाई हामी ज्ञान शक्ति मान्न सक्दछौँ अथवा नलेज पावर। ब्राह्मण ज्ञान शक्ति, जसले ज्ञान दिन सक्दछ, ज्ञान लिन सक्दछ, त्यसलाई ब्राह्मण परिवारभित्र हामी हाल्न सक्दछौँ। क्षत्रिय दण्ड शक्ति, दण्ड शक्तिको मतलब हो जस्तो मिलिटरी पावरहरू इत्यादि हुन्छन् अथवा पोलिटिकल पावर जसमा हुन्छ त्यसलाई क्षत्रिय रूपमा माने, त्यो राजा हुन सक्ने क्षमता भएको हुनाले
अथवा त्यो नेतृत्व दिन सक्ने क्षमता भएको हुनाले उसलाई क्षत्रिय रूपमा मान्यो। अनि वैश्यहरू, यो मैले भूमिकामा यो सबै कुराहरू लेखेको छ। वैश्यलाई अर्थशक्ति मान्न सकिन्छ, मनी पावर, जसले पैसाको सञ्चालन राम्ररी गर्न सक्दछ। ब्राह्मणलाई पैसा रुपियाँ दिनुभयो भने ब्राह्मणले पैसा रुपियाँको सञ्चालन राम्रो गर्न सक्दैन, तर उसलाई ग्रन्थ दिनुभयो भने आद्योपान्त ग्रन्थ पढेर त्यो ग्रन्थको सारांश ऊ निकाल्न सक्दछ। तर कुनै ब्राह्मण भएर पनि यदि ऊ पैसामा धेरै मस्त छ र पैसाको व्यवस्था राम्रो गर्न सक्दछ भने सम्झिनु यो ब्राह्मणको कुलमा जन्मेको जरुर छ, तर यो वैश्य हो। शूद्रको अर्थ के हो भने जसले श्रम गर्न सक्दछ, श्रम शक्ति, जसलाई हामी लेबर पावर भन्न सक्दछौँ। यस्तो खालको शक्ति भएको जुन परम्परा छ, यो परम्परा भगवानले भन्नुहुन्छ गुण र कर्मको आधारमा मैले 4 जात 36 वर्णको संरचना गरेको। त्यसकारणले आज पनि तपाईहरु हेर्नुहोस्, अहिलेका हुन त अत्यन्त पौराणिक वैदिक सनातन परम्पराका आज केही सम्प्रदायहरूमा परिष्करण छ, सम्प्रदायहरूमा परिष्करण छ, परिष्कृत गरेको छ। केही सम्प्रदायहरू अत्यन्त रूढिवादले ग्रस्त छन् र धेरै सम्प्रदायहरूमा धेरै परिष्कार यानी शुद्धता भएको छ। जस्तो श्री कृष्ण प्रणामी परम्परामा तपाईहरु गएर हेर्नुहोस्, कुनै पनि प्रकारको भेदभाव छैन। तर भेदभाव छैन भनेर आफूले आफूलाई अड्कल गर्ने म कहाँ उभिनु पर्छ भनेर। हाम्रो यहाँ भद्रावतीपुरी धाममा अब भर्खर लकडाउन खुलिने चेष्टामा भक्तहरूको आवार जावार चालु भइसक्यो। आज आइतबार भएको हुनाले आज पनि बिहानदेखि भक्तहरूको आगमन सुरु भएको छ। बडा अप्ठ्यारो छ, मन्दिर नखोलौं बहुत अप्ठ्यारो छ, मन्दिर खोलौं त कोरोना संक्रमण बढ्ने खतरा छ। त्यसकारणले बडो सावधानी पूर्वक यी सब काम गर्नुपर्ने छ। तर हेर्नुस्, यहाँ मन्दिरमा, हाम्रो यो भरोडाको मन्दिरमा यहाँ सबै प्रकारका मान्छे आउँछन् र मैले यहाँ एउटा नियम के बनाइदिएको छु भने मन्दिरको गेटबाट भित्र पसिसकेपछि ऊ मात्र, उसको एउटै मात्रै जाति छ, ऊ सुन्दर साथ, ऊ भक्त। बाहिर निस्केपछि तिमीहरूलाई जे मन लाग्छ त्यो गर, तर गेटबाट भित्र आइसकेपछि ऊ मात्र परमात्माको भक्त। परमात्माले आफ्नो भक्तलाई कहिल्यै पनि यो भक्तलाई म छिछि दूर गर्छु, यसलाई म च्याप्तो छु भनेर भगवानले कहिल्यै पनि भन्नुहुन्न। सबको लागि भगवान बराबर हुनुहुन्छ। त्यसकारणले यो श्लोकमा भगवान भन्नुहुन्छ, अर्जुन 4 वर्णको सृष्टि मैले गरेको, अब भगवानको चरणबाट शूद्र जन्म्यो। म तपाईहरुलाई एउटा कुरो सोध्छु, एउटा अत्यन्त उत्तम ब्राह्मण कुलमा, जस्तो हामी नेपालीमा भन्नु पर्दाखेरि उपाध्याय ब्राह्मण, उपाध्याय ब्राह्मण कुलमा, एकदम पवित्र ब्राह्मण कुलमा एउटा बालकले जन्म लियो। तर त्यो ब्राह्मण कुलमा जन्म लिएपछि त्यो ब्राह्मण कुलमा ब्राह्मणोचित कुनै पनि कर्म छैन। बिहान उठेर स्नान गर्नु पर्दछ, समय भएपछि यज्ञोपवीत संस्कार हुनु पर्दछ, बिहान कमसे कम आधा 1 घण्टा बसेर गायत्रीको अनुष्ठान गर्नुपर्छ, आफ्नो इष्टदेवको नाम जप गर्नु पर्दछ, मध्याह्न र सन्ध्या कालमा पनि सन्ध्यावन्दन आदि गर्नु पर्दछ, नित्य कर्महरू गर्नु पर्दछ। यसका साथसाथमा गरुड पुराणमा जुन कुरो भनेको छ, ब्राह्मणले कुनै पनि हालतमा, यदि आफूले उसलाई ब्राह्मण मान्दछ भने ब्राह्मणले कुनै पनि हालतमा अभक्ष खानु हुँदैन। जुन ब्राह्मणको घरमा अभक्ष वस्तु प्रवेश गर्दछ, ब्राह्मण भएर अभक्ष वस्तु प्रवेश गरेपछि त्यो ब्राह्मणलाई गरुड पुराणमा अत्यन्त नीचमा नीच मानिएको छ। शास्त्रले भनेको त्यो बहुत नीच। जुन ब्राह्मण
ब्राह्मणोचित कर्म गरेर गायत्रीको अनुष्ठान गर्दछ, शास्त्रले भनेको छ उता देवता भन्दा पनि उत्तम हो। तर जुन आफूलाई ब्राह्मण मानेर, जुन ब्राह्मणले ब्राह्मणोचित कर्म गर्दैन, धेरै नेपालमा धेरै जसो ब्राह्मण वर्गमा मैले सायद सुनेको छु, मैले यदि बिर्सेको छैन भने कुनै कुनै कर्मकाण्डी ब्राह्मणहरू त मांस सेवन पनि गर्दछन्। कर्मकाण्डी दिनभरि गएर कर्मकाण्ड गर्दछन्, यो चाहिँ कुरो हामीले खान हुन्छ, यो चाहिँ कुरो खान हुँदैन भनेर बाठो भएर, चालाक भएर, तर्क दिएर यस्ता खालका अत्यन्त पाप कर्म पनि ब्राह्मणहरूले गर्दछन्। अब यो भगवान कृष्णले जुन भन्दै हुनुहुन्छ, उसले जुन खाना खान्छ, भोजन गर्दछ, त्यो त अत्यन्त असुर जस्तो भोजन उसले गर्यो, त उसको गुण त ब्राह्मणोचित गुण भएन। उसले कर्म जुन गर्दैछ त्यो कर्म पनि अत्यन्त हिंसामूलक कर्म भएको हुनाले हामीले त एउटा मच्छर पनि मार्नु हुँदैन, फू गरेर उडाउनु पर्छ भने उसले यति ठुलो हिंसात्मक कर्म गरेपछि उसलाई कसरी ब्राह्मण भन्ने? त्यसकारणले भगवान कृष्ण बहुत स्पष्ट भन्नुहुन्छ, यो सृष्टि चलाउनका लागि मैले 4 वटा विभाजन गरेको, यो तल यो माथि मैले भनेको होइन। यता मध्यकालमा अत्यन्त बाठा भएका आफ्नो रोजगार चलाउने ठेकेदारहरूले यी सब काम गरेका हुन्। वास्तवमा भगवानले यो काम गर्नुभएको छैन। र भगवान भन्नुहुन्छ यी सम्पूर्णको सृष्टि मैले गरे ता, यी सम्पूर्णको कर्ता म भए तापनि अर्जुन मलाई तिमी अविनाशी अकर्ता सम्झ। मतलब सबै कुरो भगवान गर्नुहुन्छ, तर यो भगवान जुन गर्नुहुन्छ, जुन क्रिएसन गर्नुहुन्छ, जुन एक्सन भगवान गर्नुहुन्छ, जुन कर्म भगवान गर्नुहुन्छ, त्यो कर्म गर्दाखेरि कर्म प्रति भगवानलाई जरा पनि कुनै कर्मको अहंकार पनि छैन, कर्तापनको भाव पनि छैन, कुनै चाहना पनि छैन। तसर्थ भगवानलाई अकर्ता भनिन्छ। फेरि अर्को श्लोक यसलाई पुष्ट गर्ने श्लोक हेर्नुहोस्। न माम कर्माणि लिम्पन्ते न मे कर्म फले स्पृहा इति माम योऽभिजानाति कर्मभिर्न स बध्यते। बहुत सुंदर श्लोक छ, हेर्नुहोस्। न माम कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति माम यह अभिजानाति कर्म भी न स बध्यते। अब यो श्लोकबाट यो माथिको श्लोक पूरा प्रष्ट हुन्छ, ध्यान दिएर सुन्नुहोस्। न माम कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा। कर्म फले, कर्मको फलमा, बुझ्नुभयो नि? कुनै पनि कर्म, जस्तो हामीले धान लगायौं, अब हामी 3 महिना 4 महिना पछि धान लटरम्म फल्छ भनेर हामीलाई अपेक्षा छ। त्यसकारणले धानमा कुनै रोग लाग्यो भने हामीलाई धेरै दुःख हुन्छ, किन हामी त लहलहाट धेरै पाउने अपेक्षा गरेका थियौँ। मकै लगायौं हामीले, एउटा दानो मकै रोप्दा 3 घोगा फल्दै देखिन्, ती पनि राम्रा राम्रा घोगा फल्दै देखिन्, कति राम्रो हुन्थ्यो भन्ने मनमा हाम्रो भावना छ अघि। र यी सबै कुरोले गर्दाखेरि हामीलाई कर्म फलको चाहना छ, कर्म फलको अपेक्षा छ हामीलाई। तर भगवान के भन्नुहुन्छ? भगवान कसलाई भनिन्छ? हेर्नुहोस्, कर्म फले, कर्मको फल प्रति, कर्म त म गर्दछु अनि कर्म गरेपछि फल पनि प्राप्त हुन्छ। किनभने एउटा बिरुवा रोपेपछि त्यो आज नभए भोलि त्यो वटवृक्ष हुन्छै हुन्छ, कर्म गरेपछि फल प्राप्ति हुन्छै हुन्छ। तर कृष्ण के भन्नुहुन्छ? प्रभु के भन्नुहुन्छ? अर्जुन कर्म फले मे स्पृहा न। कर्म म जरुर गर्दछु,
तर कर्म गरे पनि कर्मको फल प्रति मेरो कुनै पनि स्पृहा छैन। स्पृहा भनेको अपेक्षा, यो भए यस्तो होस् भन्ने फल प्रतिको कुनै स्पृहा छैन। अब अर्को कुरा हेर्नुहोस्, माम कर्माणि न लिम्पन्ति, मलाई कुनै पनि सानो कर्म गरौँ या ठुलो कर्म गरौँ। हेर्नुहोस्, महाभारतको अहिले टेलिभिजनमा कति एपिसोड पुग्दैछ, हजुरहरू हेर्नु हुँदो होला। हेर्नुहोस् महाभारत। म त मेरो टेलिभिजन बिग्रेको छ, त्यसले गर्दाखेरि अहिले फोनमै म हेर्दैछु। 108वां नामको म एपिसोड अहिले हेर्दैछु। महाभारतको सम्पूर्ण लीला पूरा भयो। धर्मराज युधिष्ठिरलाई गद्दीमा बसाइयो, तर भित्रभित्रै अलिअलि खुसफुसाहट हुन थाल्यो। खुसफुसाहटमा के भयो भन्दा भीमलाई अलिकति अहंकार आयो आफ्नो बाहुबलमा, आफ्नो प्रचण्ड गदामा, कि म नभएदेखि कहाँ युद्ध पुरा हुन्थ्यो। अर्जुनलाई त अहंकार आइ नै हाल्यो, किनभने विश्वको सबैभन्दा ठुलो धनुर्धर हो। गाण्डीवलाई यसो हेरेर प्रकट गर्दैनन्, तर उसलाई अहंकार उसलाई पनि छ। युधिष्ठिर महाराजलाई पनि अहंकार अलिकति थियो, किन भन्दा उहाँ यति सत्यवादी हुनुहुन्थ्यो। उहाँको चढेको रथको पाङ्ग्राले पृथ्वी कहिल्यै पनि छुँदैन थियो, पृथ्वीभन्दा अधर माथि रहन्थ्यो। उहाँलाई पनि त्यस्तो खालको मनमा छ। अरू जो छन् तिनीहरूमा पनि यी खुसुर फुसुर हुँदाखेरि, तर भगवान मस्त अलमस्त हुनुहुन्छ। भगवान केही पनि, अब भगवानको द्वारका जाने बेला भएको छ। र यी सबै कुरा भएपछि अब वाद विवाद जन्मेपछि अब कसले यो प्रमाण गर्ने कि यो युद्धमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको छ, कसले यो कुरो भन्ने भन्दा सबैले उगरेपछि अनि ज्ञानी मुनिहरू, जो तटस्थ ज्ञानी मुनिहरू थिए, उनीहरूले भने एउटा यस्तो खालको व्यक्ति छ जसले बिना पक्षपात उसले यो सम्पूर्ण महाभारतको 18 दिनको यो युद्धलाई अवलोकन गरेको छ। कुनै पक्षपात छैन। त्यस्तो एकजना महात्मा छन्, जाउँ त्यो महात्मालाई सोधौं। सबैजना गए। महाभारतको युद्ध जहाँ भएको थियो त्यसको अलिक माथि शिखरमा, जहाँबाट पुरा महाभारत अवलोकन हुन सक्थ्यो, हेरिन सकिन्थ्यो, त्यहाँ बर्बरिक महात्मा बसेका छन्। तपाईहरुले सुन्नुभयो, बर्बरिक भनेको भीमसेनको अर्की एउटी पत्नी थिइन्, राक्षसिनी पत्नी, जसको नाम थियो हिडिम्बा। हिडिम्बा र भीमसेनको माध्यमले घटोत्कच नाम गरेको छोरो जन्म्यो। अनि घटोत्कच जो थियो, त्यो घटोत्कचलाई भगवान श्री कृष्णकै कृपाले नरकासुर, जसलाई भौमासुर पनि भनिन्छ, भौमासुरको मन्त्री की छोरी अत्यन्त सुन्दरी र साथसाथमा प्रचण्ड पराक्रमी थिइन्। र ती मौर्वी नाम गरेकी भौमासुरका मन्त्री की छोरीसँग श्री कृष्णको इशाराले घटोत्कचसँग विवाह भयो। र मौर्वी र घटोत्कचको सम्पर्कले एउटा वीर बालक जन्म्यो, जसको नाम थियो बर्बरिक। बर्बरिकको अर्थ हो सर्वश्रेष्ठ। र बर्बरिकलाई भगवान श्री कृष्णले नै इशारा गरेर, कृपा गरेर भगवान श्री कृष्णले युद्ध विद्या सिक्न पठाउनु भयो, युद्ध कौशल्य सिक्न पठाउनु भयो। र यिनले तीनवटा यस्ता प्रचण्ड कामाख्या देवीको कृपाले यिनले तीनवटा बाण पाए, जुन तीनवटा बाणले उनले चाहे भने विश्व नै ध्वस्त गर्न सक्दछन्, त्यस्ता तीनवटा बाण पाए। अनि उनले गुरुलाई वचन के दिए भने, जुन पक्ष कमजोर हुन्छ त्यो पक्ष प्रति गएर युद्ध गर्ने। र महाभारतको युद्ध भन्दा अगाडि बर्बरिक पुगेपछि बर्बरिकको यो समस्याले गर्दा महाभारतमा खलबल मच्चियो। सम्भव छ अब पाण्डवका सेना कम छन्, तर पाण्डवका सेना कम भएर कृष्ण हुनुहुन्छ त्यहाँ, तसर्थ पाण्डव कमजोर भयो भने त बर्बरिक पाण्डव पक्षमा युद्ध गर्ने भए। तर बर्बरिकलाई श्री कृष्णले सोध्नु भयो,
बर्बरिक, यदि कौरव पक्ष हार्न थाले भने तिमी भीमसेनको तिमी नाति हौ, तिमी मेरो परम भक्त हौ तिमी। तर कौरव पक्ष यानी दुर्योधन दुशासनको पक्ष कमजोर हुन थाल्यो भने के तिमी त्यो पक्षमा गएर युद्ध गर्दछौ? बर्बरिकले भने मैले गुरुदेवलाई वचन दिएको छु, मैले जानुपर्छ त्यता। अब यस्तो खालको अप्ठ्यारो भयो, किनभने ऊ जुन पक्षमा जान्छ उसका 3वटा बाणले 3 मिनट भित्रमा सम्पूर्ण युद्धै समाप्त हुन्छ। त्यसकारणले श्री कृष्णले युक्ति सोचेर अनि बर्बरिकलाई, कृष्णलाई पनि ऊ गुरु मान्दथ्यो, किन कृष्णबाटै सबै कुरो पाएको हुनाले। अनि कृष्णले गुरु दक्षिणामा भन्नुभयो, अब तिमीले दक्षिणा दिने बेला आयो, अब म माग्छु तिमीसँग भन्दा। अनि बर्बरिकले भन्यो के माग्नुहुन्छ प्रभु, माग्नुहोस् भन्दाखेरि अनि बर्बरिक अब यो के गर्ने त? बर्बरिकले सबै कुरो सम्झ्यो भने अनि बर्बरिकले आफ्नै हातले आफ्नो शिर काटेर कृष्णको हातमा दियो। अनि दिएपछि तर बर्बरिक मरेको छैन, उसको धड पनि जिउँदैछ, शिर पनि जिउँदैछ। भगवानले धडलाई पनि आफ्नो आशीर्वादले सुरक्षित राख्नुभयो, शिरलाई त जिउँदो बनाउनु नै भयो भगवानले। र बर्बरिकको इच्छा थियो युद्ध हेर्ने, युद्ध खेल्ने पनि इच्छा थियो, तर खेल्न नपाउँदाखेरि यो विश्वको यो एक मात्र यस्तो युद्ध हो, यसपछि हजारौं वर्षसम्म यस्तो युद्ध हुन सक्दैन र यो युद्ध हेर्ने अपेक्षा थियो। र भगवानले त्यहाँ स्थिर गरिदिनु भयो र यिनै बर्बरिकलाई भगवानले आफ्नो शक्ति दिनुभयो र बर्बरिकलाई भन्नुभयो, बर्बरिक तिमी मेरो शक्तिलाई लिएर कलियुगमा तिमी पूजित हुन्छौ मेरा नामबाट। र तिनै बर्बरिक पछि गएर राजस्थानमा खाटू भन्ने एक जग्गा छ, त्यहाँ खाटूमा श्याम कृष्णको नाम गरेर खाटूमा बर्बरिकको पूजा हुन्छ। खास गरेर तपाईहरु जान्नुहुन्छ नेपालमा पनि धेरै छन्, यी राजस्थानका मारवाडीहरू जो हुन्छन्, यी प्राय सबै मारवाडीहरू खाटू श्यामका भक्त हुन्छन्। र यो खाटू श्याम भनेको कृष्णकै पूर्ण स्वरूप होइन, बर्बरिकलाई कृष्णले आफ्नो आशीर्वाद दिएर आफ्नो नाम दिएर बर्बरिकलाई तयार गर्नुभयो। अब यो बर्बरिकको सबै छेउमा पुगे सबै र सबैले सोधे, बर्बरिक वास्तवमा युद्ध कसले गर्यो? कसको प्रचण्ड युद्धको कौशल्यले यो युद्धमा विजयी भए भन्दा बर्बरिकले भने युद्ध त सबैले गरे, सबैको म भूरी भूरी प्रशंसा गर्दछु, तर वास्तवमा मेरो कुरो सुन्नुहुन्छ तपाईहरु? चकमन्न भए। भीमसेनलाई लाग्यो आफ्नो गदामा हात घुमाउन थाले, सायद मेरो नाम लेला मेरो नाति हो। अर्जुनले सोच्न थाले नाम लेलान्, किनभने म बिना त यो हुनै सक्दैन कुनै पनि हालतमा, इत्यादि। तर बर्बरिकले जुन कुरो भने सबै आश्चर्यचकित र निराश भए। बर्बरिकले भने मैले त महाभारतको प्रचण्ड युद्धमा देखे हजारौं असुरहरू छन् त्यहाँ, र ती असुरहरूलाई समाप्त गर्नका लागि सुदर्शन चक्र घुमिरहेको देखे मैले। अरु केही पनि, मात्र सुदर्शन चक्र घुमिरहेको छ। अनि सुदर्शन चक्र बेला बेला आएर आफ्नो मालिकको अंगुलीमा आएर उभास गर्दछ। फेरि सुदर्शन चक्र घुमेर सम्पूर्ण दुष्कृतिहरूलाई विनाश गर्दै गरेको मैले देखे। र जब उनीहरूको विनाश हुन्छ अनि खून खोलो जस्तो बग्दाखेरि महाकाली आफ्नो पात्र जसलाई खप्पर भनिन्छ, महापात्र लिएर त्यो सुदर्शन चक्रका पछि पछि त्यो बग्दै गरेको खुनको पान गर्दै गरेको महाकालीलाई देखे मैले। अरु केही पनि देखिन, बस यी दुईटा युद्ध गर्दै सबै छक्क परे र सबैलाई थाहा भयो कि यो सम्पूर्ण महाभारतलाई तयार गर्ने, महाभारतमा यी सबै आततायी धर्मलाई खत्म पार्ने यी सबै असुरहरूलाई भेला गर्ने र महाभारतको युद्ध गराउने, गीताको प्रवचन गर्ने र मूल रूपमा महाभारतको युद्ध गर्ने पनि केवल कृष्ण नै हुनुहुँदो रहेछ भन्ने सबैलाई थाहा भयो र सबै कृष्ण चरणमा प्रणाम गर्न थाले। हेर्नुहोस् भगवान के भन्नुहुन्छ,
कुनै पनि अब यत्र ठुल्ठुला कर्महरू गर्दाखेरि पनि भगवान बोल्नुहुन्न, मुसु मुसु हाँस्नुहुन्छ। हामी कति प्रशंसाको चाहक छौँ तपाईहरु जान्नुहुन्छ। हाम्रो विशेष गरेर नेपालमा सानो होस् या ठुलो होस्, कार्यक्रम गर्ने बित्तिकै कुर्सीहरू थुप्रो लगाउनु पर्छ, आसन ग्रहण हुनै पर्दछ। अनि त्यो आसन ग्रहणमा पनि विशेष गरेर त्यो अध्यक्ष नाम गरेको जुन प्राणी हुन्छ, त्यो अध्यक्ष नाम गरेको प्राणी सबैभन्दा राम्रो कुर्सीमा गएर गजक्क परेर उसले बस्नै पर्छ। त्यहाँ माला लगाएर ऊ एकदम प्रधान भएर सबैले उसको नाम लिनै पर्दछ गजक्क भएर। अनि मान्छे त्यो आसन ग्रहण गराउने क्रममा यदि नाम कसैको बिर्स्यो भने अब यो मान्छेलाई ग्रहण लाग्यो, अब यो मान्छे रिसो, अब यो मान्छेलाई पक्का ग्रहण लाग्दछ, अब फर्केर आउने हो, यो स्थिति छ। साना साना कुरामा हामी कति चाहना गर्दछौँ, मलाई मान्छेले मानुन्, मलाई माला लगाइदिउन्, मेरो प्रशंसा गरून्, मेरो नामको प्रशंसा गरून् इत्यादि। तर भगवान श्री कृष्णलाई हेर, यो सम्पूर्ण अस्तित्व जसबाट चल्दछ ऊ चुप लागेर बसिरहन्छ मुसु मुसु हाँसेर। कारण यो श्लोकलाई पढ्नुहोस्, नमे कर्म फलेस प्रिया, म कर्म जरुर गर्दछु तर कर्मको फलमा रत्ती मात्र पनि स्प्रिया छैन। नभएको हुनाले के भयो भने नमाम कर्माणि लिम्पन्ति, कर्म मसँग लेपायमान हुँदैन। यानी कर्मको बन्धनले मलाई बाँध्नै सक्दैन, किनभने स्प्रिया नै छैन। अर्जुन, यो कुरो इति माम यह अभिजानाति, यो जुन मेरो जुन कुरो छ, जो भक्तले, जो कर्मयोगीले यो कुरो जान्दछ, स कर्म भी नबध्यते, त्यो व्यक्ति पनि कर्मको बन्धनले बाँधिन सक्दैन, कर्मको बन्धनबाट मुक्त हुन्छ। मतलब के भयो? भगवानले आफ्नो कुरो पहिले भन्नुभयो, म यी सम्पूर्ण कर्महरू गर्दछु तर कर्मको फल प्रति मेरो कुनै स्प्रिया छैन। यानी म असक्तले निष्काम कर्मयोगी भएर कर्म गर्दछु। त्यसकारणले गर्दा कर्मको कुनै पनि फल, कर्म किए जा फल की इच्छा मत कर, तू कर्मको बन्धन भइहाल्छ। तर मलाई कर्म लेपायमान हुँदैन, यानी कर्मले मलाई बाँध्न सक्दैन। यो कुरो जो भक्तले राम्ररी बुझ्दछ कि परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण कर्म बन्धनबाट मुक्त हुनुहुन्छ, यो कुरो जसले बुझ्दछ उसलाई पनि कर्मको बन्धनले बाँध्दैन। मतलब के हो भने तपाईं जसको आराधना गर्नुहुन्छ त्यसको सद्गुण तपाईमा आउँछ कि आउँदैन? जब भगवान कृष्णलाई तपाईले आफ्नो आदर्श मान्नुभयो भने भगवान श्री कृष्णका गुणहरू तपाईँ भित्र आउँछ नै आउँछ, है? अझै अगाडि हेर्नुहोस् 15वां श्लोक, एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वोत्तरं कृतम्। एवं ज्ञात्वा कृतं कर्म पूर्वैः अपि मुमुक्षुभिः कुरु कर्म एव तस्मात् त्वं पूर्वोत्तरं कृतम्। हेर्नुहोस्, पूर्वै भनेका पहिलेका उदाहरण दिँदै हुनुहुन्छ। पहिलेका पूर्वकालका, यानी हामी भन्दा अगाडिका पूर्ववर्तीहरू, पूर्वका मुमुक्षुभी मोक्षको चाहना गर्ने साधकहरूले एवं ज्ञात्वा यो कुरोलाई भली भाँति जानेर कर्म कृतम कर्म गरे। पहिलेका कालका मुमुक्षु राजर्षिहरूले कर्म योगलाई भली भाँति जानेर अनासक्त भएर कुनै पनि कर्मको स्पृहा नराखे कर्म गरे। कर्म गरेपछि के भयो भन्दा तस्मात्, त्यसकारणले त्वम तिमी पनि पूर्वैहि आफ्ना पूर्वजहरू राजर्षि जनक आदि गरेका पूर्वजहरूले पूर्वतरम भनेको सधैँ सधैँ कृतम गरेर आएको कर्म एव कर्म नै कुरु गर।
भगवान के भन्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। हामी भन्दा पहिलेका श्रेष्ठ श्रेष्ठ राजर्षिहरूले, मैले हिजो हजुरहरूलाई एउटा कुरो भनेको थिएँ, हिजो के अस्तिको दिन, यो एउटा परम्परा थियो। पहिले सम्राटले आफ्नो छोरालाई गाद्दी दिनुभन्दा पहिले उसलाई तयार गर्ने। कसरी तयार गर्ने भन्दा गुरुकुलमा पठाएर उसलाई सम्पूर्ण विद्याबाट पारङ्गत गराउने। अनि पारङ्गत गराएर ऊ आएपछि अब राजाले उसलाई विशेष ज्ञान के दिन्थे भन्दा यो जुन साम्राज्यमा, यो सम्राटको सिंहासनमा तिमी बस्दैछौ बाबु, यो सिंहासन हाम्रो होइन नि, यो प्रजाको सिंहासन। यो सिंहासनमा बस्नुको अर्थ आफ्नो सुख मोज मजा भोग्नका लागि होइन। यो सिंहासनमा बस्नुको अर्थ हो हामी यसै भगवानले हामीलाई यो योग्य बनाउनु भएको छ, नेतृत्व शक्ति हामीलाई दिनुभएको छ, तर प्रजाको पालन गर्नका लागि हामीलाई यहाँ बसाएको। त्यसकारणले यो सम्पूर्ण अकण्टक साम्राज्य तिम्रो पासमा भए तापनि यो मेरो होइन, म त मात्र यसको सेवक हुँ भनेर अनासक्त भावले यसको सेवा गर्नु। त्यसकारणले एउटा सम्राटले आफ्नो छोरालाई सम्राट बनाउँदाखेरि केवल सम्पत्ति मात्र दिँदैन थियो, त्यो परम्पराको कर्म योगको पूर्ण विद्या पनि उसलाई बनाएर पूर्ण कर्मयोगी बनाएर अनि उसलाई गादी समासीन गरिन्थ्यो। भगवान श्री कृष्ण यही भन्नुहुन्छ, अर्जुन आजभन्दा पहिलेका जो मुमुक्षुहरू थिए, चाहे ऋषिहरू एउटा गुफामा बसेर मुमुक्षु बन्युन् अथवा एउटा सम्राट बनिएर राज सिंहासनमा बसेर प्रजाको भली भाँति पालन गरून्। एउटा गुफामा बसेर माला जाप गर्ने, योगाभ्यास गर्ने योगी र राज सिंहासनमा बसेर अलिप्त भावले, स्पृहा नराखी, आकांक्षाहरू केही पनि नराखी विशुद्ध कर्म मात्र गर्ने, अहमता ममताले रहित भएको परम कर्मयोगीले यी पनि मोक्ष नै हुन्। यिनीहरूले जसरी मोक्षलाई प्राप्त गरे अर्जुन, यो कुरोलाई जानेर तिमी पनि त्यही परम्पराको संवाहक भएको हुनाले, त्यही परम्पराको उत्तराधिकारी भएको हुनाले तिमी पनि यसरी नै कर्म त तिमीले गर्नै पर्छ। तिमीले गर्यौ न भने तिम्रो स्वभावले तिमीलाई कर्ममा घचाड्छ, तर यो ढंगले कर्म गर। यो ढंगले कर्म गर्यौ भने तिमीले कर्म गर्दा गर्दै नै भवसागर पार गर्छौ। अब प्रसंग अलिकति परिवर्तन हुन्छ। 16वां श्लोकलाई हेर्नुहोस्। किम कर्मेति कवयोप्यत्र मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्षसे शुभात्। अब हेर्नुहोस्, कर्म योगमा कर्मको सिद्धान्त, कर्म के हो, यस विषयको सम्पूर्ण जानकारी संक्षिप्त रूपमा अब भगवान भन्दै हुनुहुन्छ। कर्म केवल कर्म मात्रै भनेर भएन, कर्मका तीनवटा विभाग छन्, एउटा कर्म, एउटा अकर्म, एउटा विकर्म, तीनवटा अलग अलग वस्तु छन्। त्यसकारणले यहाँ भगवान भन्नुहुन्छ, कर्म किम, कर्म के हो, अकर्म किम, अकर्म के हो, इस विषयमा कवयः अपि अत्र मोहिताः। कवयः तत्त्वगन्तारः कविं पुराणमनुशासितार मनोरणीयाम समनुस्मरेद्य। कवि शब्दको अर्थ केवल कविता बनाउने होइन। संस्कृतमा कवि शब्दको अर्थ हुन्छ जसले सम्पूर्ण अध्यात्म तत्त्वलाई परिपूर्ण रूपमा जानेको छ, त्यसलाई कवि भनिन्छ। त्यसकारणले भागवतमा पनि कवि शब्द आएको छ। कवयोप्यत्र मोहिता, कवि कवयः अपि अत्र मोहिता वर्तन्ते। र यहाँ भगवान हुनुहुन्छ, बडा बडा कविहरू यानी बडा बडा विद्वानहरू पनि कर्मको विषयमा, कर्मलाई भली भाँति नजानेर, कर्मको साङ्गो पाङ्गो अर्थलाई तत्त्वपूर्वक नजानेर मोहित हुन्छन्। कर्म के हो, म जुन गर्दैछु
यसले म पार तर्छु या म मोहित भएर नरकतिर जान्छु, यस विषयमा मोहित छ। तत् ते कर्म प्रवक्ष्यामि। अर्जुन, तिम्रा लागि त्यो कर्मको कुरो जहाँ बडा बडा विद्वान पनि मोहित हुन्छन्, त्यो कर्मको भलीभाँति सम्यक व्याख्या म तिमीलाई गर्नेछु। यत ज्ञात्वा, जसलाई जानेर अशुभात मोक्षसे, अशुभबाट तिमी पार तर्दछौ। अशुभ संसार, अशुभ कर्म, अशुभ पाप, अशुभ संताप, यानी कुनै पनि प्रकारको अशुभबाट तिमी पार तर्दछौ। मतलब तिम्रो जीवनमा शुभै शुभको आगमन हुन्छ। तिमीले जे छुन्छौ त्यो शुभ, तिमीले जे बोल्छौ त्यो शुभ, तिमीले जे हेर्छौ त्यो शुभ, तिमी जहाँ पुग्दछौ त्यही शुभ। तिमी अशुभबाट पार तर्दछौ। यानी तिम्रो हर आयाम, तिम्रो हर प्रकार, तिम्रा हर कर्मका हर एक परतहरू शुभै शुभ मात्र हुन्छन्। किन? तिमीलाई म उपदेश दिँदैछु र यो उपदेश पश्चात तिमीबाट अशुभ कर्म हुँदैन, तिमीबाट शुभै शुभ कर्म। अनि अन्तिममा गएर अशुभ संसारबाट पार तरेर त्यो परम धाम तिमी पुग्न सक्दछौ। यद गत्वा न निवर्तन्ते, चाँद सूरजको गम नहीं पावक को काम, पहुंचे सो आवे नहीं, सोई मुकुंद निज धाम। यद गत्वा न निवर्तन्ते, काल कर्म भव दुख से तुम ही छुडावनहार। यो खालको कुरो छ। र अब प्रकरण कर्मकै प्रकरण हो, तर अब भगवान श्री कृष्ण कर्मको विषयमा कर्मको सिद्धान्तको प्रतिपादन गर्दै हुनुहुन्छ र यो कर्मको सिद्धान्तका एक एक श्लोकलाई राम्ररी हामी अनुशीलन गर्नेछौँ, पढ्नेछौँ। कर्म के होता, अकर्म के होता र विकर्म के होता, यसका प्रकारहरू के छन्, कति छन्, यी सबै कुराहरू हामी भोलि अवश्यमेव यसलाई अनुशीलन गर्नेछौँ। त्यसकारणले आउनुहोस् आजको यो प्रसङ्गलाई यहाँ विश्राम गरौँ।